नेपाली खाना नेपाली संस्कृति हामी 3 करोड नेपालीको साझा पहिचान हिमाल पहाड तराई मधेश हरेक क्षेत्रमा भिन्न भिन्न खाना भए तापनि यतिखेर मास्टर शेफ युके 2020 को मञ्चमा नेपाली खानाले आफ्नो अलग्गै पहिचान बनाइरहेको छ। आज नोभेम्बर 19 बिहीबारको दिन यो कार्यक्रम रेकर्ड गर्दा यतिखेर लन्डनमा रातको 10 बजेको छ। आज सेफ सन्तोषले सेमी फाइनलका लागि मास्टर सेफको मञ्चमा भर्खरै मात्र अलेक्स जोनो र रोससँग प्रतिस्पर्धा गरिसकेका छन्। आजको प्रतिस्पर्धाको पहिलो राउन्डमा समुद्री खाना बनाउनु पर्ने थियो। स्टार सेफ एन्ड जर्ज मोनिका क्लाटीले सन्तोषलाई समुद्रको बारेमा सोद्धा सन्तोषको रोचक जवाफ थियो, मेरो देश नेपालमा समुद्रले छोएको छैन, म हिमालको देशको मान्छे, तैपनि म 15 वर्षको उमेरमा भारत जाँदा समुद्र देखेको थिएँ, त्यसैले मेरा लागि सामुद्रिक खाना बनाउनु चुनौती र नौलो पक्कै हो, तर मेरो प्रयास रहनेछ भन्दै उनीले सेफ्रन फ्लेभरको कुनै एक स्पेनिस सामुद्रिक डिस तयार पारेका थिए। जज दोए मोनिका ग्लाटी र मार्कोस वेरिङले उनको पहिलो खानाको समीक्षा पनि राम्रो नै गरेका थिए। आजको प्रमुख प्रतिस्पर्धा थियो क्रिटिक्स राउन्ड, यानि कि खानाको समीक्षा राउन्ड। यस राउन्डमा थिए युकेमा खानाका सबैभन्दा ठुला समीक्षक दोए टोम पार्कर बोल्स र ग्रेस डेन्ट। सन्तोषले दोस्रो राउन्डमा टिम्बुरको साथमा स्पाइसी अक्टोपोस सिस्नो र भाङको चटनीलाई कर्कलाको पातमा बेरेर उनीले पकाउँदै गर्दा जजहरूलाई हामी सानो हुँदा पानी पर्यो भने कर्कलाको पात ओढेर हिँड्ने कुरालाई रमाइलो तरिकाले बताएका थिए। उनले आफ्नो मेन कोर्समा पोलीको भेडा र खसीको मासुको झोलसँग जङ्गली गार्लिक रोटी चिप्ली भेन्टी फ्राई तामाको अचारसँग बेथेको साग बनाएर जब क्रिटिक्स दोए टोम पार्कर बोल्स र ग्रेस डेन्टलाई सर्भ गरे उनीहरू दुवैजनाले सन्तोषको तारिफमा धेरै शब्द खर्च गरिरहे। ग्रेस डेन्टले त यति सुन्दर प्लेट आफूले मास्टर सेफमा कहिले नदेखेको सम्म भन्न भ्याइन्। स्टार सेफ मोनिका ग्ल्याटीले आफू सदैव सन्तोषको हातको खाना खान चाहेको भन्दै उनको प्रशंसा गरेर थाकिनन्। हामी सबैको बधाईका पात्र बन्न सफल सन्तोषलाई हार्दिक बधाई, उनको सेमी फाइनलको लागि अग्रिम शुभकामना। आजको यो प्रतिस्पर्धाबाट रोस बाहिरिएका छन्। आगामी कार्यक्रमको जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। साथै तल छोडिएको लिङ्कमा गएर सेफ सन्तोषको बारेमा जानकारी लिन सक्नुहुनेछ। प्लिज दिस भिडियो लाइक सेयर अनि सब्सक्राइब द च्यानल। तपाईँको बाँकी समय शुभ रहोस्, शुभ फल।